कस्तो बेन्दर हुँदैछ यहाँ सबै यसको पखेटा भाँचिसकेछ उमा भुइँमा घिसारेर घिसारेर डर लाग्यो तिमीलाई डर लाग्छ कि लाग्दैन नानी ऊ कुखुरालाई खेद्न गएको हेर्नु नि खेदाउँदै खेदाउँदै ल्याउँदैछ त तपाईँहरूलाई छेकेर ल्याउँदैछ त शर्मिला दिदी ऊ आयो है आयो पुरा छेकेर ल्याउँदैछ कस्तो छेकेर आउँदैछ जुनु त्यस्तो निलै होला ऊ उहाँलाई पनि छेक्दैछ यहाँ हेर्नु नि ऊ तपाईँलाई छेकेको हेर्नु नि सबै मान्छेहरूलाई छेकिसके हुन्छ हुन्छ।